आमा छोरी चाहिँ आँप खानु लागेको है यहाँ। अब हरेक सिजनको फल खानुपर्छ नि है। लु बेटा खाऊ। काँक्रा पनि खाने, कतिहरू खाने काँक्रा चाहिँ। लाइन पनि आयो, अघि त लाइन थिएन। उयो गर, लाइट अफ गरेर त पुरा उयो आयो माछामा। फ्यान बन्द गरेर एसी आफै अन हुन्छ। काँक्रा पनि खाने कि के सब बनाएर ल्याइदिएको मैले काँक्रै। यहाँ आँप खाएको आमा छोरी आउनु नि। अहिले आएको लाइट गएको थियो त। यसरी खानुपर्छ कि आँप चाहिँ यसरी गरेर। मैले भनेको मलाई पनि थाहा छ नि त। लु खाऊ छिटो पक्का पारे। आप ऐसा करके खाना चाहिए, अच्छा रहेगा, है ना। हेलो हाँ Give me that. पोख्छ हुन्छ। Mango cube. वेलकम गाइस, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानललाई लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनुहोस्। Mango cube. हामीले म्याङ्गो क्युब बनाएर खाँदैछ हो हैन, मैले बनाएर खाँदैछ। तपाईहरुको प्यार आशीर्वाद सपोर्ट बनाएर राख्नुस् म माथि। भर सिकेको, बेसी त भएको छैन। मैले युट्युबहरु गर्नु थालेको हैन, मेरो भिडियो राम्रो छैन। सपोर्ट गर्छ त राम्रो त हुन्छ। तपाईहरुले मलाई यसरी धेरै धेरै सपोर्ट गर्नुहोस्। म अघि सक्सेस हमेशा कामयाब हुन्छ भन्ने भन्छ हैन। म कोसिस गर्दै छु। म्याङ्गो क्युब बनाउँदै खाँदैछु। तपाईहरुले मलाई यसरी लाइक गर्नुहोस्, मेरो सब्स्क्राइब गरिदिनुहोस् च्यानल।